म यो त भन्दिन तिमी पाइन भने म मरिहाल्छु तर एउटा वाचा चाहिँ गर्छु यदि तिमी प्राप्त गरे भने जिन्दगीभर प्रेम पूर्वक साथ दिन्छु वाबा आउनुहोस् मायाकै कुराकानी गरौँ बाइ द वे मेरो नाम सबिना कार्की सब्सक्राइब गर्नुभएको छैन भने डु नट फर्गेट टु सब्सक्राइब केही न केही आफ्नो लागि अवश्य पनि यहाँबाट लगेर जानुहुनेछ केटाहरूको कुरा गरौँ केटाहरू मायामा परेपछि कस्तो हुन्छन् त बिल्कुलै फरक हुन्छन् लभ एन्ड कफ क्यान नट बी हिडन भनेर भनिन्छ माया अनि खोकी लागेको अर्को चाहिँ रक्सी पिएको पनि है लुकाउन सकिँदैन जति प्रयास गरे पनि भनेर भनिन्छ अझ केटाहरूको हकमा त उनीहरूलाई कोही मन पर्यो भनेदेखि साँच्चिकै मनबाट नै माया गर्न थाल्यो भने त आँखामा झल्कन्छ मुहारको मुस्कानमा झल्कन्छ उनीहरूको व्यवहारमा झल्कन्छ उनीहरूको बडी ल्याङ्ग्वेजमा झल्कन्छ असाध्यै थाहा हुन्छ कि त्यो व्यक्तिले कसैलाई मन पराउन थालिसक्यो अर ही इज फलिङ इन लभ यति भन्दा भन्दै आउनुहोस् म आठवटा यस्ता चिज भन्छु केटाहरू मायामा परेपछि मात्रै यस्ता कुराहरू गर्छन् नम्बर वान तपाईँ केटी हुनुहुन्छ होइन तपाईँलाई केटी श्रोता मानेर अझ म फोकस गर्दैछु जो केटा श्रोता हुनुहुन्छ तपाईँको व्यवहार यस्तो हुन्छ भनेर बुझ्नुहोस् तपाईँले पनि त्यस्तो व्यवहार प्रकट गरिसक्नुभयो मान्नुहोस् नमान्नुहोस् सो माई डियर लेडी फ्रेन्ड उसले तपाईँलाई मन पराउन थालिसकेपछि तपाईँहरूको भेटघाट हुँदाखेरि उसले बारम्बार तपाईँलाई हेर्ने गर्छ कि एकदम एकटक लगाएर हेरिरहने किनकि मान्छे मन परिसकेपछि त उसको मुहार मनपर्छ उसको उपस्थिति मनपर्छ उसलाई हेरिरहँदाखेरि एउटा गीतै छ नि लाग्छ मन हेरिरहँ ठ्याक्कै त्यस्तै क्या हेरिरहने अनि तपाईँले ठ्याक्कै उसलाई यस्तो देख्नुहुन्छ नि ए उसले मलाई हेरिरहेछ भनेर कहिले काहीँ त्यो आँखा जुत्छ नि त त्यो बेला उसले ठ्याक्कै आँखा घुमाएर अर्कोतिर हेर्छ कहिले याद गर्नुभएको छ त्यस्तो केटाहरूले त्यस्तो गर्छन् जब त्यो मान्छे आफूलाई मन पर्न थाल्छ उसको माया लाग्न थाल्छ नम्बर दुई कुनै पनि बहाना बनाउने कुनै पनि कारण प्रस्तुत गर्ने नजिक आउनको लागि कुराकानी गर्नको लागि मतलब कहिलेकाहीँ केही बहाना नै हुँदैन केही कारण नै हुँदैन तर तपाईँले थाहा पाउनुहुन्छ कि उसले चाहिँ मसँग नजिक आउन अथवा मसँग कुराकानी गर्नको लागि मसँग साथ समय बिताउनको लागि यस्तो नाटक गर्दैछ भनेर मानौ तपाईँ कलेजमा पढ्नुहुन्छ भनेदेखि कुनै नोट्स सेयर गरौँ अथवा यो क्लासको मैले बुझिनँ अथवा कलेजको कुनै फिएस्टा हुँदैछ यो विषयमा कुराकानी गरौँ अथवा मुभिजको कुरा म्युजिकको कुरा पडकास्टको कुरा अथवा जिन्दगीका कुरा अथवा मेरो फलानु साथीलाई कुनै विषयमा सरसल्लाह चाहिएको छ अरे तिमीले हेल्प गर्न सक्छौ कि हो यस्तो यस्तो विभिन्न बहानाबाजी बनाएर उनीहरू तपाईँको छेउ आउन चाहन्छन् कुराकानी साटासाट गर्न चाहन्छन् नम्बर तिन उसले तपाईँको बारेमा खाली राम्रा कुराहरू मात्रै गर्छ त्यस्तै हुन्छ कि अझ सुरुवाती फेजमा त विशेष गरेर त्यो मान्छे मन परेपछि माया लागिसकेपछि केटाहरू यस्तो त्यो मायामा पग्लन्छन् नि उनीहरूको मन यति कोमल भएको हुन्छ कि मन पराएको व्यक्तिको विषयमा खालि मिठा कुराहरू मात्रै गर्छन् के पनि अवगुणै देख्दैन सुरुमा त है पछि पछि देख्ने हो कि अवगुण त सुरुमा त सब पर्फेक्ट लाग्छ नि त अनि के गर्ने राम्रा कुराहरू तिम्रो मुस्कान राम्रो तिम्रो कपाल राम्रो तिम्रो नाकै राम्रो तिम्रो हातै राम्रो तिम्रो बोली नै मिठो यस्ता यस्ता कुराहरू एकदमै धेरै कम्प्लिमेन्ट तपाईँलाई के लाग्छ भने उसले त के मलाई एकदम तारिफ गरेर एकदम के भन्छ बहलाउन फुस्लाउने खालको गफ गरे हो कि किन यस्तो तारिफमा तारिफ उसले बिचरा त्यस्तो केही गरे होइन क्या उसलाई तपाईँ साँच्चीकै मन परेको हो नि त उसले सब कुरा तपाईँमा असाध्यै राम्रो देखेर उसले मनैबाट त्यसरी राम्रा कुराहरू गरेको हो अर्को कुरा घन्टौँ फोनमा गफगाफ गर्ने त्यो पनि गर्छन् है केटाहरूले अब पछि पछि गइसकेपछि धेरैजनाले भन्नुहुन्छ पहिला जस्तो तिमी बोल्नै छोड्यौ पहिला जस्तो मनको भाव साट्नै छोड्यौ कुराकानी गर्नै छोड्यौ त्यो पछि गएर धेरैले गर्ने गुनासो हो तर सुरुवाती दिनमा उसले तपाईँलाई मन पराएपछि माया गर्न थालिसकेपछि यति मन खोलेर कुराकानी गरेको हुन्छ नि त्यो गफ त उसले बाल्यकालदेखि युवा अवस्थादेखि उसको फ्यामिलीदेखि उसको एक्सदेखि उसका पुराना अफेयर्सदेखि स्ट्रगलदेखि सक्सेसदेखि ड्रिम्सदेखि द लिस्ट इज लङ
उसले घन्टौँ तपाईँसँग गफ गरिरहन चाहन्छ, एकदम चोखो मनले तपाईँलाई सबै कुराहरू भनिरहन्छ। अर्को एकदम सिरियस टोनमा बोल्ने के, गम्भीर भएर, नभए त ए हाउडे हो भनेर पनि धेरैलाई निकनेम दिइन्छ। ए उता त गफे मात्रै गर्ने हो, अथवा ए उता खुट्टा मात्रै तान्ने हो, अथवा ए उता बढी जिस्काउँछ। तर जब मायामा पर्छ नि केटाहरू, तब माया लागेको मान्छेसँगको त्यो बोल्ने टोनै फरक हुन्छ, क्या गम्भीरता आउँछ सिरियस टोनमा क्या कुराकानी नि, किनकि मायाले त्यस्तै गर्छ, मनै त्यति कोमल कमलो बनाइदिन्छ, पग्लिन्छ कि। स्पेसली केटा मान्छेहरू त कुरा गर्दा पुरुषहरू त पग्लिन्छन् त मायामा। त्यसैले पनि हामी कति केटा साथीहरूलाई भनिरहेका हुन्छौँ, के भएको त पुरा चेन्ज भइस् त त्यो केटीलाई मन पराएपछि, अथवा के हो हँ त लभमा परेपछि त त्यो त बोल्ने टोनै बेग्लै छ, हेर्न जिस्का न भनेर भन्छ नि होइन। त्यस्तै के सिरियस टोन आउँछ र एकदम अटोमेटिकली आउँछ। अर्को नेगेटिभ सुन्नै नसक्ने कि आफूले माया गरेको मान्छेको विषयमा एकदम डिफेन्ड गरिहाल्ने, कुनै केटी उसले मन पराएको छ र त्यो केटीको विषयमा अरू कसैले केही कुरा भनिहालेको छ भने ऊ एकदम मैदानमा उत्रिहाल्छ, यसको बारेमा नेगेटिभ नबोल, अथवा तँलाई केही पनि थाहा छैन होला अर्काको बारेमा त्यस्तो किन बोल्ने, त्यो शब्द फिर्ता लिई। अथवा कति झगडा गरेका केसेसहरू पनि हामीले सुनेका छौँ नि त, किनभने अघि पनि मैले भने सबै राम्रो राम्रो देखिन्छ र त्यो भिडमा उसले नेगेटिभ देख्दा पनि देख्दैन, नेगेटिभ सुन्न पनि चाहँदैन, कसैले इनकेस नेगेटिभ बोल्यो भने पनि त्यो मान्छेसँग नै बरु उसको सम्बन्ध बिग्रन पनि सक्छ। अर्को भनेको केटाहरूले गर्ने भनेको आफूले माया गरेको मान्छेलाई असाध्यै हेल्प गर्छन् क्या, एट एनी कस्ट। मतलब तपाईँले उसलाई केही माग्नुभयो अथवा केही साथ सपोर्ट माग्नुभयो भने उसले सब काम छोडेर हुनसक्छ अथवा सब शक्ति लगाएर हुनसक्छ, त्यो काम गरेरै देखाउँछ। मानौ मेरो फोन बिग्रियो हेर न, अथवा मेरो फोन अनलक गर्नुपर्ने हेर न, अथवा हेर न मेरो एक्जाम आउँदैछ मेरो नोट्स बनाउनु पर्ने, अथवा मलाई फाइनेन्सियल क्राइसिस भइरहेको छ हेर न यतिखेर, अथवा हेर न मेरो घरमा मेरो पेरेन्ट्सलाई सन्चो छैन मलाई कस्तो टेन्सन भइरहेछ। जेसुकै तपाईँले भन्नुहोस् कि आफ्नो समस्या, त्यो समस्याबाट तपाईँलाई बाहिर निकाल्नको लागि एट एनी कस्ट ऊ लागि पर्छ। र लास्टमा असाध्यै केयरिङ स्वभावको हुन्छ, आफूले माया गरेको मान्छेलाई यति केयर गर्न थाल्छ, खायो खाएनौ, राम्रोसँग सुत्यो सुतेनौ, तिम्रो दिन कस्तो चलिरहेछ, कुनै कुराले तिमीलाई तनाव त दिइरहेको छैन, बाप्रे बाप्रे बाप्रे, त्यो केटा मान्छे त यस्तो केयरिङ भएर निस्कन्छ नि मायामा, प्रेममा परेपछि अचम्मै लाग्छ। त्यसैमा भन्छु यो माया भन्ने चिज, सो फेरि पनि एकचोटि रिक्याप गरिदिन्छु, केटाहरूले जब साँच्चीकै माया गर्न थाल्छन् तब बारम्बार तपाईँलाई हेरिरहने, तपाईँले यसो आँखा जुत्दाखेरि चाहिँ अर्कोतिर हेर्ने, बहाना बनाउने, कारण खोज्ने, तपाईँको नजिक आउन तपाईँसँग कुराकानी गर्न, तपाईँको बारेमा खालि राम्रा कुराहरू मात्रै गर्ने, तपाईँसँग घन्टौँ फोनमा कुराकानी गर्ने, सिरियस टोनमा बोल्न थाल्ने, नेगेटिभ तपाईँको बारे सुन्न नसक्ने, कसैले नेगेटिभ बोल्यो भने पनि डिफेन्ड गरिहाल्ने, तपाईँलाई जुनसुकै हालतमा पनि मद्दत गर्न साथ दिन अघि सर्ने र असाध्यै केयरिङ स्वभावको हुने। सो माई डियर लेडी फ्रेन्ड, कत्तिको मिल्यो, र जो पुरुष श्रोता हुँदै हुनुहुन्छ यसो ऐनामा हेर्नुहोस् त, मायामा परेपछि कस्तो हुने रहेछ, तपाईँले मैले भनेका धेरै कुराहरू सायद गरिसक्नु भए जस्तो छ।